आज मैले युट्युबबाट एउटा कपाल बान्ने नयाँ तरिका सिकेर आएको छु। टासीदिले सम्पूर्णलाई म हजुरकै चेली दामु शेर्पा। सर्वप्रथम त हजुर सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा, र जसले मेरो भिडियोहरू मन पराइदिनु हुन्छ सबैजनालाई धेरै धेरै मेरो माया, र मन नपराउनेहरूलाई पनि धेरै धेरै माया। सो हजुरलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर साथ दिनु होला। हजुरलाई लागेको कुरा, मनमा लागेको कुराहरू मनमै नराख्नुस्। हजुरको यो भएन त्यो भएन, तपाईले मलाई केही सल्लाह सुझाव भने मलाई अवश्य चाहेको छ। र सुरु गरे मैले यो कपाल बान्ने तरिका है त। सो मैले युट्युबबाट भेटेको कपाल बान्ने तरिका भएर मैले एकैछिन हेरेपछि म ड्युटी जाने टाइम पनि भयो। सो ड्युटी जाँदै हेर्दाखेरि एउटा युट्युबमा एउटा कपाल बान्ने तरिका भेटेको भएर मैले स्टार्ट गरेँ। सो एकैछिनलाई ड्युटी जाँदाखेरि कपाल बान्नु पनि पर्छ नि त, त्यही भएर मैले चाहिँ यसरी बाने। अनि यसलाई चाहिँ मलाई साथीहरू है म अघि पछि थाहा हुन्छ, अहिले भन्दै गर्दाखेरि मलाई झट्टा थाहा भएन है। यसले चाहिँ साथीहरू यो अलिक कपाल चाहिँ एकदमै हाम्रो सेपमा ल्याउने रहेछन्, र यसले चाहिँ अलिकति धेरै टाइम राख्यो भने कपाल जर्छ भन्ने कुरा पनि सुनमा आएको छ। तर के हो मलाई त्यति राम्रोसँग थाहा भएन, मैले चाहिँ हिजो लगाएको थिएँ। अनि अलिक फेरि डर पनि लाग्छ हो। अनि कपाल झऱ्यो भन्दा हामी छोरी मान्छेको गहना भनेको कपाल हो। खासमा हाम्रो कपाल छोरी मान्छेको टाउकोमा छैन भने त सुहाउँदा पनि सुहाउँदिनँ। फाइनली यो मैले राखिसकेँ, र के हो त्यो पनि जानकारी दिनु होला। यो खासमा राम्रो हुन्छ नराम्रो हुन्छ, रेगुलर युज गर्दा अथवा सम टाइम युज गर्दा के हुन्छ जानकारी गराउनु होला। र फाइनली मैले यो कपाल बानिसकेँ। अनि यो कपाल बान्दै गर्दाखेरि यो अगाडिको चाहिँ मैले थोरै रबरले बाँधेर राखेको थिएँ। अनि सो यसरी कोर्दै गर्दा मेरो कपाल कस्तो बिग्रेको फिल भयो। अनि म मुख बिगार्दै यसरी बानिरहेको कि ला हुँदैन कि अब भनेर, अब जे छ युट्युबमा जे छ मैले त्यसलाई नै फलोअप गरेको। किनकि मलाई चाहिँ यस्तो यस्तो कपालहरू बान्न रुचाउने भएको कारणले मैले फलोअप गरिरहन्छु, र फाइनली चाहिँ यसरी बानेको छु। र एउटा कुरा चाहिँ साथी, मलाई चाहिँ यस्तो कपालहरू बान्नुमा लास रुचाउने मान्छे भएको कारणले अब यो मेन कुरा भनेको यो माथि हेर्नु न, माथि बानिसकेपछि यो माथिको फुर्का चाहिँ यस्तो गरी बानिरा हुन्छ कि हो। पुरै त्यो हुन्छ नि हामीले त्यो सुर्काना कि फुर्काना लाउँछ नि त्यो हामीलाई दागोहरू हो, त्यस्तो टाइपले बान्ने रहेछ कि पुरै हेर्ने यसरी लगाएको होइन। अनि ठ्याक्कै मैले युट्युबमा यो चाहिँ नयाँ आइडिया। सो हजुरहरूले त पुरानै आइडिया होला, हजुरहरूले कतिले त जानेकै होला, तर पनि म आफूले देखेको फर्स्ट नयाँ तरिका चाहिँ यो कपाल बान्ने चाहिँ यो रहेको छ। र मैले यो देखेको भएर यो चाहिँ 3 चोटि लाउनु पर्ने रहेछ। अनि मेरो अलिक कपाल लामो लामो भएको कारण 3 चोटि हालेर लामो भयो क्या देख्यो। अनि त्यही भएर मैले सानो काँटाहरूले चाहिँ त्यो भित्रबाट घुसारेर यसरी बनाएको। खासमा मेरो टाउकोमा अलिक नसुहाएको हो कि मैले त्यति राम्रो बान्न नआएको हो कि त्यसमा त म तपाईँहरू आफै जानुन् होइन, मलाई थाहा भएन। तर पनि मैले यो जे युट्युबमा भेटेको छ त्यही फलोअप गरेर बानेको। सो मैले आज एउटा नयाँ सिकेको टेक्निक अथवा तरिका है त यस्तो देखिरहेछ साथी है। कस्तो छ तपाईँहरूले पनि कृपया सल्लाह सुझाव दिनु भन्ने नभुल्नु होला। र हामी यसरी कपाल हामी छोरी मान्छेको गहना, र हामी छोरी मान्छेले चाहिँ जहाँसुकै ठुलो मान्छेलाई भेट्न जाँदा अथवा बिहे पार्टी कता कता जाँदाखेरि होस्, किचनमा काम गर्दा यस्तो कपाल बान्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। थ्याङ्क यू, बाई बाई।